गुड मर्निङ नमस्ते सबैजना साथीहरुलाई मेरो युट्युब च्यानलमा धेरै धेरै वेलकम छ। साथीहरु, आज म तपाईहरुलाई यस भिडियो अन्तर्गत रहेर जति पनि नयाँ इलेक्ट्रोनिक कुनै पनि काम सिक्ने चाहना राख्नु भएका साथीहरु जसलाई एसी भनेको के हो, डीसी भनेको के हो थाहा छैन, उस व्यक्तिको लागि मैले आज यो भिडियो बनाउन गइरहेको छु। जसलाई एसी भनेको थाहा छ, जसलाई डीसी भनेको थाहा छ, उसको लागि त यो भिडियो हुन पनि होइन साथीहरु। उनीहरुको लागि मैले यो भिडियो बनाइरहेको होइन। जो नयाँ, जसलाई केही पनि आउँदैन, तिनीहरुको लागि मैले यो भिडियो बनाउन गइरहेको छु। साथीहरु, जसलाई केही पनि आउँदैन उसको लागि यो भिडियो एकदम ज्ञान, उसलाई धेरै काम लाग्न सक्छ। त्यही भएर साथीहरु, जसलाई केही पनि आउँदैन उसको लागि त यो भिडियो धेरै काम लाग्न सक्छ के। जस्तै मानौ कि एसी भनेको के हो, एसी भनेको के हो कसलाई थाहा छैन, डीसी भनेको के हो थाहै छैन, र एसी भोल्टेज कहाँ आउँछ, कसरी बन्छ र डीसी कसरी बन्छ भन्ने थाहा हुँदैन। जो नयाँ नयाँ व्यक्तिहरुलाई, तिनको लागि मैले यो भिडियो उनीहरुको लागि मात्र बनाइरहेको साथीहरु। जसलाई सबै कुरा आउँछ उसको लागि त यो भिडियो मैले बनाएको होइन साथीहरु। त्यही भएर जो नयाँ हुनुहुन्छ उले एकचोटी पक्का पनि यो भिडियोलाई हेर्नु होला र केही कुरा सिक्नु होला। हस्त साथीहरु, म भिडियो अगाडि बढाउँदै छु, तपाई यो भिडियोलाई पुरा हेर्नु होला। यदि तपाईले पुरा हेर्नु भएन भने आधा अधुरो ज्ञान तपाईको लाइफ ड्यामेज गर्न सक्छ साथीहरु। आधा अधुरो ज्ञान कहिले पनि लाइफमा नलिनु होला। अधुरो विद्या, अधुरो ज्ञान, अधुरो सिप कहिले लाइफमा तपाई काम गर्न सक्नुहुन्न। कुनै पनि काम तपाईको सक्सेस हुँदैन। त्यही भएर साथीहरु, तपाई पढ्नुहोस् त पुरा पढ्नुहोस्, टेक्निकल काम सिक्नुहोस् त पुरा सिक्नुहोस्। यदि तपाईले कुनै काम अधुरो गर्नुभयो भने तपाई लाइफमा आफ्नो कामलाई सक्सेस गर्न सक्नुहुन्न। त्यही भएर साथीहरु, यो भिडियोलाई तपाईले हेर्नुभयो भने पुरै हेर्नुहोस्, बीच-बीचमा डिलिट गरेर नहेर्नुहोस्। तपाईलाई यो तपाईको लाइफमा धेरै नयाँ टेक्निशियनहरुलाई धेरै काम लाग्नेछ। हस्त साथीहरु, म भिडियो अब तयार गर्दैछु साथीहरु। एसी र डीसी को डेफिनेसनको बारेमा हैन, एसी र डीसी मा के फरक छ भन्ने बारेमा तपाईले आज म छर्लङ्ग तपाईहरुलाई देखाउने छु साथीहरु। साथीहरु, मोबाइल रिपेयरको यो मेरो 9th क्लास हो। 9औं क्लासमा आज म तपाईहरुलाई एसी र डीसी को फरकको बारेमा बताउन गइरहेको छु। नयाँ टेक्निशियनहरुले जान्नै पर्ने एसी र डीसी को डिफरेन्टको बारेमा। डिफरेन्स बिट्विन एसी एन्ड डीसी। डिफरेन्स एसी एन्ड डीसी को बीचमा फरक के हुन्छ भन्ने बारेमा म तपाईहरुलाई बताउन गइरहेको छु साथीहरु। नम्बर 1 मा एसी करेन्ट भन्नाले अल्टरनेटिभ करेन्ट हुन्छ। एसी करेन्ट परिवर्तन हुन्छ पोजिटिभ टु नेगेटिभ एन्ड नेगेटिभ टु पोजिटिभ मा सधैं बदलिरहन्छ। अर्कोतिर नम्बर 2 डीसी करेन्ट। डीसी करेन्ट भन्नाले डाइरेक्ट करेन्ट हुन्छ। डीसी करेन्ट मा कुनै परिवर्तन हुँदैन, यो स्थिर रहन्छ। साथीहरु, एसी करेन्ट सधैं प्लस माइनस तलमाथि बदलिँदै गर्छ, साइन वेभ बदल्दै गर्दछ, र डीसी करेन्टमा सधैं स्थिर रहन्छ। त्यही भएर साथीहरु, म तपाईलाई इमेजमा अगाडि देखाउने छु। साथीहरु, यहाँ हेर्नुहोस्, एसी जहिले नि प्लस माइनस तलमाथि गरेर तपाईको यसरी नै सधैं परिवर्तन भइरहन्छ के, फिक्स हुँदैन। यसको कुनै स्थिर हुँदैन एसी भोल्टेजको। यतातिर डीसी भोल्टेजको हेर्नुहोस् साथीहरु, यो डीसी भोल्टेज सधैं स्थिर हुन्छ। यो सधैं प्लसको लाइन प्लसमा र माइनसको लाइन माइनसमा स्थिर रहन्छ। नम्बर 2 मा समय अनुसार एसी भोल्टेजको डाइरेक्सन दिशामा परिवर्तन हुन्छ। हेर्नुहोस् साथीहरु, इमेजमा देखाएको छ, सधैं एसी भोल्टेज परिवर्तन भइरहन्छ, स्थिर हुँदैन। अब 2 नम्बरमा डीसी भोल्टेजमा डाइरेक्सन दिशामा केही परिवर्तन हुँदैन। डीसी भोल्टेज सधैं स्थिर रहन्छ, कुनै परिवर्तन हुँदैन। पोजिटिभ लाइन छ भने पोजिटिभ रहन्छ, नेगेटिभ लाइन छ भने नेगेटिभ रहन्छ। यो कुनै परिवर्तन हुँदैन, सधैं सेम रहन्छ। नम्बर 3 एसी करेन्टलाई हामीले स्टोरेज गर्न सक्दैनौं। साथीहरु, इमेजमा मैले देखाएको छ, हेर्नुहोस्, घरभित्र यति डिभाइसहरु छन्, यिनी कसैले पनि
एसी करेन्टलाई स्टोरेज गर्न सक्दैन। यतातिर डीसी मा हेर्नुस् साथीहरु, डीसी पावर सप्लाईलाई हामीले स्टोरेज गर्न सकिन्छ, त्यो पनि इन्भर्टर द्वारा हामीले पहिला एसी करेन्टबाट इन्भर्टरलाई चार्ज गर्ने, चार्ज गरिसकेपछि जब हाम्रो घरमा लाइट जान्छ त्यसपछि इन्भर्टर चालु गरेर हामी हाम्रो घरका उपकरणहरू लाइटहरू जलाउन सक्छौं र अरु कामहरू पनि हामी सजिलै गर्न सक्छौं। नम्बर 4, एसी लाई डीसी मा कन्भर्ट गर्न ब्रिज रेक्टिफायर को प्रयोग गरिन्छ। यहाँ हेर्नुस् साथीहरु, यो एसएमडी ब्रिज रेक्टिफायर हो। यतातिर अर्को 4 वटा डायोड मिलेर नर्मल ब्रिज रेक्टिफायर बनाएको छ। इमेजमा हेर्नुस् साथीहरु, यसरी हामी एसी लाई डीसी मा कन्भर्ट गर्न सक्छौं। नम्बर 4, डीसी लाई एसी मा कन्भर्ट गर्नलाई इन्भर्टर को प्रयोग गरिन्छ। साथीहरु, हामी डीसी भोल्टेजलाई एसी बनाउनको लागि हामी के गर्छौं, हाम्रो घरमा इन्भर्टर को प्रयोग गरेर हामी लाइट गएको बेला इन्भर्टरबाट हामी हाम्रो घरका उपकरणहरू सजिलै चलाउन सक्छौं, लाइट, पंखा। नम्बर 5, एसी भोल्टेजलाई ट्रान्सफर्मरको सहायताले आवश्यकता अनुसार घटबढ गर्न, घटाउन बढाउन सकिन्छ। साथीहरु हेर्नुहोस्, जसै हामीले कुनै उपकरण चलायो भनेपछि त्यसलाई हामी डाइरेक्ट एसी बाट यो ट्रान्सफर्मरले डीसी बनाएर फेरि हामी त्यसलाई युज गर्छौं। ट्रान्सफर्मरलाई युज गरेर हामी के गर्न सक्छौं भने त्यो उपकरणलाई चलाउन सक्छौं। अर्को यतातिर 5 नम्बर, डीसी मा डीसी भोल्टेजलाई ट्रान्सफर्मरबाट घटाउन बढाउन सकिदैन र हामी रेक्टिफायरबाट के गर्छौं, भोल्टेजलाई ब्रिज रेक्टिफायरबाट हामी जति भोल्ट हामीलाई चाहिएको हो त्यति भोल्ट हामी डीसी बनाउन सक्दछौं। नम्बर 6, एसी करेन्ट विभिन्न प्रकारका औद्योगिक लोडहरू चलाउन प्रयोग गरिन्छ। ठुलठुलो इन्डस्ट्रियल मसिनहरू, मिलहरू चलाउन प्रयोग गरिन्छ। साथीहरु, नम्बर 6, डीसी करेन्ट विभिन्न प्रकारका घरेलु उपकरण चलाउन प्रयोग गरिन्छ, जस्तै टिभी, ल्यापटप, कम्प्युटर, मोबाइल इटिसी। डीसी भोल्टेजबाट हामी यी उपकरणहरूलाई सजिलै हाम्रो घरमा चलाउन सक्छौं। नम्बर 7, एसी को प्रयोग लङ डिस्टेन्सका लागि प्रयोग गरिन्छ, किनभने एसी लाई लङ डिस्टेन्समा प्रयोग गर्दा अलिकता पावर लस हुन्छ। साथीहरु हेर्नुहोस्, धेरै लामो लामो पोलहरुमा तानेर लग्या हुन्छ नि एसी भोल्टेजलाई, त्यसको अपोजिट 7 नम्बरमा डीसी लाई सर्ट डिस्टेन्सको लागि प्रयोग गरिन्छ। साथै एसी लाई डीसी मा परिवर्तित गर्न या परिवर्तन गर्नको लागि हामी के भन्छौं, रेक्टिफिकेसन गर्दा बढी खर्चिलो हुन्छ के। त्यही भएर साथीहरु, अब हेर्नुस् यहाँ जसै कम्प्युटरमा एसएमपीएस, अब यसले एसी लाई के गर्छ, डीसी भोल्टेज परिवर्तन गर्छ र के हुन्छ भने अलिकता कम डिस्टेन्समा, यो सानो डिस्टेन्समा यसले काम गर्छ। अब तपाईको ब्रिज रेक्टिफायर, तपाईको ल्यापटप चार्ज, तपाईको मोबाइल चार्ज सबै सेम हुन्छ साथीहरु। डीसी कम डिस्टेन्समा डीसी भोल्टेजले सजिलै काम गर्दछ। डीसी भोल्टेजको लागि धेरै डिस्टेन्स, लामो डिस्टेन्स पनि केही चाहिदैन, सर्ट डिस्टेन्स, सानो स्पेसमा डीसी भोल्ट एकदम चाँडै र सजिलै हामी यसलाई प्रयोग गर्न सक्छौं र धेरै उपकरणहरूलाई चलाउन पनि सक्छौं। मेरो युट्युब च्यानललाई लाइक, शेयर, सब्स्क्राइब गरिदिनु होला। तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभयो भने मैले भिडियो अपडेट गर्ने बित्तिकै तपाईहरुलाई फर्स्ट नोटिफिकेसन आउनेछ र मेरो भिडियो तपाईले सर्वप्रथम हेर्न सक्नुहुन्छ। साथीहरु, यो भिडियोलाई पुरा हेर्नु भएकोमा थ्यांक यू फर वाचिङ।